जिरिराजको कुखुराको मासु पाक्दै छ। मैले चाहिँ आज यसलाई छुट्टै तरिकाले बनाएको छु। छुट्टै तरिकाले भन्दा पनि धेरै खानेकुराहरू पड्काएको छु कि मैले। मेथी त सधैँ भइहाल्यो, अनि प्याज मैले राखिदिनँ, आज चाहिँ राखेको छु। अनि त्यसमा के ज्वानो, अहिले एकदम जाडो बढिरहेको छ, अनि ज्वानो पड्काएँ, अनि तेजपत्ता राखेको छु। तेजपत्ता भइहाल्यो, जाडो बढेको भएर चाहिँ मैले आज सबै कुरा मिसाएको छु। अनि अदुवा लसुनमा पनि मरिच मिसाएको छु। अदुवा लसुन अहिले राख्ने बेला भएको छैन, अहिले एकछिनमा राख्छु। जाडो चाहिँ एकदम बढिराखेको छ। गिरिराज भनेको चाहिँ लोकल कुखुरा जस्तै हो। टमाटर राखेर पुरै टमाटर पाकेपछि बल्ल रस हाल्छु। अनि उम्लिन दिन्छु। मरिच राखेको भएर कालो भयो। अदुवा लसुन चाहिँ टमाटर पाकेपछि अनि बल्ल झोल हालेर खाने। अब यसलाई एकछिन पाक्न दिन्छु म। टमाटर राखिसकेँ मैले, अब एकछिन टमाटर गल्न दिन्छु। अनि रस राख्ने, धन्ने सब राख्ने एकैचोटि। टमाटर गलिसक्यो, अब म यसमा रस र धन्ने एकैचोटि हाल्छु। त्यो दामी भयो। कालो कराईमा बनाएको एकदम टेस्टी हुन्छ कि। त्यही भएर म तरकारीहरू चाहिँ कालो कराईमा बनाउँछु। तिनजनालाई पुग्छ अब यो तरकारी। म आमा पुग्छु। अब यसलाई म उम्लिन दिन्छु, अनि आजको तरकारी रेडी भयो। मासुको अवस्था चाहिँ अहिले यस्तो छ, यस्तो मजाले छड्किरहेछ। पाके साथीहरू अब त जाडमा तातो खानुपर्छ। अब कस्तो मिठो बासा छ आज, फेरि स्वादै भिन्दै। अन्त मेरो खाना रेडी भयो। आजको भेज तरकारी नै बनाएको थिएँ। घरमा भेजी छ नि त एकजना, अनि हामीलाई चाहिँ मासु। हेर्न त क्या खामखाम लाग्दो देखिएको छ है। कालो कराईमा बना भएर मासु पनि कस्तो राम्रो छुट्टै कलर आएको छ। अब खाना बस्छु है। हेलो साथीहरू, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म मुखबाङ लिएर आइसकेँ, अनि आज मैले के ल्याएछु भनेर तपाईँहरूले देखिसक्नुभयो। आज चाहिँ मैले अचार ल्याएको छैन, मासु ल्याएको छु। मासुको रस थोरै, भेजी तरकारी। ल खाएको ल साथीहरू। एकदम मिठो छ। अनि भेजमा चाहिँ मैले आलु, अस्तिको रायोको साग, अनि मटर मिसाएर बनाएको, मिठो भएको छ।
कहिले काहीँ अचार बिना खाम न स्वादै छुट्टै हुन्छ नि होइन खानाको अचार बिना कलेज हो तपाईँहरूलाई कलेजले पाङ्ला कतिको मनपर्छ मलाई त एकदम मनपर्छ कलेजो पाङ्ला अनि फलमासु जस्तो होला मलाई चाहिँ साह्रै मनपर्छ यति जाडो छ साथीहरू जाज 12 अस्ति झन् 1 बजे लागेको घाम 12-1 बजे लाग्छ हो घाम पनि अनि जाडो छ भन्छ यस्तो कपडा लगाएर बस्नु हे भनेर चाहिँ नभन्नु है खाने बेलामा गाह्रो हुन्छ क्या ठुलो कपडा लगाएर त खानालाई हड्डी भयो भने त्यस्तै हो क्या खानै खाना खाँदा सेलाउँथ्यो भात खाने हो पहिला मासु त पछि तानेर नि हजुर सबैजना त 1 घन्टा लाग्छ क्या छुर्पी चलाएको भन्दा धेरै भयो त्यो त हड्डी
Ai sate, ma khana sakena. Ma tu cha ate. Dele ba. Local kukhra jastai mitho bhai sathi haru. La aba feri arko mukbang ma bhetne bacha garchu. मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला बाइ